मिस के छ साथीहरु भोलिको एम भूमिका खेल्नु देशप्रति एग्जाम कहिले भन्छ क्यामेरा अन गर्दैन त्यसमा एग्जाम कहिलेबाट हुन्छ हेलो सुराकीहरु दशैँपछि हुन्छ दशैँ नेपाल सरकारका कोर्समा त 10 अगाडि नै हुन्छ नि है हैन दशैँ पछाडि हुन्छ नानीहरु नाति जहिले भए पनि राम्रोसँग पढेर बजा भाइ एकान्त दुनिया जहिले देख्ने हुन्छ पहिला पढ राम्रोसँग पढ न एक्जाम जल्दी देख्ने हुन्छ पहिला जान त 4 किलो भन्छ सरले एकजनाको बैठक खत्तम हुन्छ क्या साथी क्यामेरा अन गराउन सबैले झल्ला गर हल्ला नगर कता कता हल्ला हेलो गुड मर्निङ प्यारा विद्यार्थीहरु हिजोको ट्रान्सलेसन गर्नुभयो होला हैन ल ट्रान्सलेसनको राम्रै छ मैले सोचे भन्दा धेरै विद्यार्थीहरुको मैले राम्रै पाएँ ट्रान्सलेसन त्यस्तो बिग्रेको छैन मैले अलिकति तपाईहरुलाई ट्रान्सलेसन हिजोको गराइदिए नेपालमा अहिले प्राकृतिक विपत्तिहरु बढ्दै छन् Natural disasters are increasing in Nepal nowadays. प्राकृतिक विपत्ति लेखेको कतिपय साथीहरुले विशेषता लेख्नु भएको छ Natural disasters are increasing in Nepal. Can you natural disasters disasters are increasing in Nepal nowadays. हेर्नुस् त natural disasters are increasing in Nepal nowadays. नेपालमा अहिले प्राकृतिक विपत्तिहरु बढ्दै छन् Natural disasters are increasing in Nepal nowadays. यो हाम्रो हिजोको प्रश्न भयो हिजो सिन्धुपाल्चोक जिल्लामा बाढीले 50 जना जतिको हत्या गर्यो yesterday flood killed around 50 people in Sindhupalchok district. धेरै जनाको त एकदमै राम्रो छ कतिपय विद्यार्थीको त एउटा पनि गल्ती भएको छैन yesterday flood killed around 50 people in Sindhupalchok district. हिजो बाढीले 50 जना जति मान्छे मार्यो
yesterday flood killed around 50 people in Sindhupalchok district. त्यसपछि उक्त बाढी र पहिरो प्राकृतिक विनाशका एक उदाहरण हो। उक्त that flood and landslide बाढी पहिरो that flood and landslide are an example of natural destruction प्राकृतिक विनाश natural destruction हेर्नुस् त that flood and landslide are an example of natural destruction that flood and landslide are an example of natural destruction त्यसपछि कतिपय प्राकृतिक विनाश मानिसका गल्तीका परिणाम हुन् कतिपय some of the natural destructions are the results of human fault मान्छेका गल्तीका परिणामहरू some of the natural destructions are the results of human fault मान्छेका गल्तीका परिणामहरू हुन्। तपाईहरु प्राय जसोको 2 नम्बर चाहिँ प्राय सबैको आउँछ किनकि अब हामी टिचरले गरे जस्तो एक्ज्याक्ट ट्रान्सलेसन त सक्नुहुन्न प्रकृतिको उचित संरक्षण गर्न हामीले सिक्नु पर्छ। we should learn to preserve nature properly। ओके ल यो थियो हाम्रो हिजोको ट्रान्सलेसनको टेस्ट। धेरै विद्यार्थीहरुको राम्रो लाग्यो मलाई राम्रो छ त्यस्तो अत्ताली हाल्नु पर्ने अवस्था छैन। इट्स सो नाइस फर हैन धेरै राम्रो लाग्यो मलाई। अब क्याडेटका विद्यार्थीहरुलाई हिजो हामीले अफ गरिसकेका छौं। क्याडेट अहिले हामीले एक दुई दिन अब छुट्टा छुट्टै क्लास हुन्छ तपाईहरु सबैको ग्रुप यो मर्ज क्लास अब एक दुई दिनमा ब्रेक हुन्छ त्यसपछि सहायकलाई छुट्टै क्वेशनहरु छन् सहायकका हामी 2-4 दिन सहायक पढ्छौं 2-3 दिन क्याडेट पढ्छौं अनि 2-3 दिन फेरि असै पढ्छौं। हामीले पहिला सबैलाई मिल्ने च्याप्टर पढायौं अब त्यो सबैलाई मिल्ने च्याप्टर सकिसकेको छ त्यसैले मैले त्यो प्याटर्नमा अब तपाईहरुलाई ल हेरौं। अब हामीलाई डब्लु क्वेशन बनाउने तर्फ हेरौं। तपाईहरुलाई मैले स्टेटमेन्ट बनाउने गराइसकेको छु अलिकति क्वेशन बनाउने तर्फ लागेर म रिपोर्ट राइटिङमा गइने हाल्न चाहन्छु रिपोर्ट राइटिङमा मुभ हुन चाहन्छु। क्वेशन भनेको तपाईहरुलाई डब्ल्युएच क्वेशन र ट्याग क्वेशन यस नो क्वेशन्स हामीले तीनटा पढ्नु पर्छ। क्वेशन सेगमेन्ट हेरौं हाम्रो त्यहाँ क्वेशन मेकिङ भनेको थियो हाम्रो सिलेबसमा असैका भाइहरुकोमा या कसकोमा डब्ल्युएच क्वेशन एउटा छ डब्ल्युएच क्वेशन त्यसपछि तपाईहरुलाई इमेलमा पर्सि प्र्याक्टिस क्वेशन पनि आउँछ त्यो प्र्याक्टिस क्वेशनमा भका सबै ग्रामर गर्ने त्यसको एक हप्ता पछि तपाईहरुलाई घरमा बसेर प्र्याक्टिस गर्ने एक हप्ता पछि मैले एन्सर पठाइदिन्छु। डब्ल्युएच क्वेशन ट्याग क्वेशन डब्ल्युएच क्वेशन ट्याग क्वेशन र यस नो क्वेशन गरी जम्मा हाम्रो तीनवटा क्वेशन हुन्छ। यस नो क्वेशन गरी तीनवटा क्वेशन्सहरु हुन्छ। डब्ल्युएच क्वेशन यस नो क्वेशन र ट्याग क्वेशन गरेर तीनवटा क्वेशनहरु हुन्छ। त्यो डब्ल्युएच क्वेशनलाई हामी इन्फर्मेसन क्वेशन पनि भन्छौं। डब्ल्युएच क्वेशनलाई हामी इन्फर्मेसन क्वेशन पनि भन्छौं। राम has 20,000 Ram has 20,000 rupees Ram has 20,000 rupees राम सँग 20,000 पैसा छ। राम has अब तपाईलाई कहिलेकाहीँ ब्राकेटमा आउला
इन्फर्मेसन क्वेसन तपाईले यसलाई इन्फर्मेसन क्वेसन बनाउनु पर्यो। राम हैज 20,000 रुपीज। इन्फर्मेसन क्वेसन भनेको WH क्वेसन हो कि इन्फर्मेसन। रामसँग 20,000 छ, रामसँग कति छ, हाउ मच अमाउन्ट डज राम हैव। पहिला WH ओड, यसको फर्मुला म तपाईलाई सिकाउँछु। हाउ मच अमाउन्ट डज राम हैव, सरी HOW, how much amount DOES does Ram have, how much amount does Ram have। जहिले पनि हाम्रो WH क्वेसन को फर्मुला के हो त भन्दाखेरि WH क्वेसन को फर्मुला लेख्दाखेरि चाहिँ तपाईले लेख्नु पर्यो WH क्वेसन को स्ट्रक्चर। WH क्वेसन को स्ट्रक्चर के हो? WH क्वेसन को स्ट्रक्चर हुन्छ WH ओड प्लस एउटा त एक्जिलरी हुन्छ, फेरि सब्जेक्ट एउटा यो हुन्छ, त्यसपछि फेरि अर्को हुन्छ WH ओड डू डज डिड, फेरि सब्जेक्ट अनि भर्ब, यहाँनेरि आएर भर्ब हुन्छ। यो दुईवटा फर्मुला तपाईहरुले मिलाउनु पर्ने हुन्छ। WH ओड एक्जिलरी सब्जेक्ट, WH ओड डू डज डिड सब्जेक्ट भर्ब। यदि ब्राकेटमा तपाईलाई राम भिजिटेड पोखरा लास्ट वीक, यहाँ हेर्नुस् है, राम भिजिटेड पोखरा लास्ट वीक तपाईलाई व्हेन क्वेसन भनेपछि WHN व्हेन राखेर प्रश्न बनाउनु पर्यो। राम भिजिटेड पोखरा लास्ट वीक व्हेन, यो फर्मुला हेर्नुस् त। अब भिजिटेड भनेको भर्ब टु हो, भिजिटेड भर्ब टु हो भनेपछि अब तपाईलाई WHN व्हेन क्वेसन बनाउनु छ। राम भिजिटेड पोखरा लास्ट वीक, रामले अघिल्लो हप्ता पोखरा भ्रमण गर्यो। राम भिजिटेड पोखरा लास्ट वीक व्हेन WHEN व्हेन डिड RAM राम, व्हेन कहिले भ्रमण गर्यो त व्हेन WH ओड, अनि यो भिजिटेड भनेको भर्ब टु हो त्यसैले डिड ल्याउने। व्हेन डिड सब्जेक्ट राम, अब भिजिटेड भर्ब 1, व्हेन डिड राम भिजिट पोखरा, राम कहिले भ्रमण गर्यो। व्हेन डिड राम भिजिट पोखरा, राम कहिले पोखरिया भिजिट गर्यो। व्हेन डिड राम भिजिट पोखरा, व्हेन डिड रामले कहिले पोखरा भ्रमण गर्यो। दीपा इट्स मैंगो टुडे, दीपाले आज के खान्छिन्। अब दीपा इट्स अ मैंगो टुडे, दीपाले आज एउटा आम खान्छिन्। WH80 वाट क्वेसन, तपाईले यसलाई अब WH80 वाट क्वेसन बनाऊ। यो वाट क्वेसन भनेपछि यो मैंगो बाहेक अरु सबै प्रश्नमा अट्नु पर्छ। यो फर्मुला हेर्नुस्, दीपाले आज के खान्छिन्। व्हाट डज, अब यो इट्स भनेको भर्ब 5 हो। व्हाट डज सब्जेक्ट दीपा, अब यहाँ इट आइसक्यो, यहाँ भर्ब 1 इटा। व्हाट डज दीपा इट, अनि यो टुडे राख्नु परिहाल्यो। व्हाट डज दीपा इट टुडे, आज दीपाले के खान्छिन्। व्हाट डज दीपा इट टुडे। दीपक लिभ्स इन रामेछाप, यो प्रश्न हामीलाई असैमा आएको प्रश्न हो। वेयर दीपक लिभ्स इन रामेछाप, दीपक रामेछापमा बस्दछ। दीपक LIVS लिभ्स इन RAMECHHAP रामेछाप। दीपक लिभ्स इन रामेछाप, दीपक रामेछापमा बस्दछ। दीपक लिभ्स इन रामेछाप,
दीपक रामेछापमा बस्दछ। दीपक लिभ्स इन रामेछाप। दीपक रामेछापमा बस्दछ। त्यो भन्नुको अर्थ के भने अब दीपक कहाँ बस्दछ? यो प्रश्नमा तपाईलाई WH क्वेशन, इन्टरोगेटिभ क्वेशन, WH क्वेशन भनेर प्रश्न आयो या प्रश्न आउँदाखेरि के गर्न पर्छ त भन्दाखेरि जानकारीमूलक प्रश्न त इन रामेछाप हो। दीपक कहाँ बस्दछ? यो भर्ब 5 छ। Where does Deepak live? यहाँ इन गर्नु पर्दैन। Where does Deepak live? Deepak lives in Ramechhap. Where does Deepak live? Ram arrived at 10 AM yesterday. राम हिजो 10 बजे आइपुग्यो। हेरौँ है अब सजिलो छ। राम 10 AM yesterday. राम हिजो 10 बजे आइपुग्यो। अब यहाँ हेर्नुस् त, राम arrived at 10 AM yesterday. राम arrived at 10 AM yesterday. राम arrived at 10 AM yesterday. यसको एन्सर के होला? यसको प्रश्न अब तपाईले यो हेर्नुस् कति बजे, यसलाई हामीले यो चाहिनु परेको हैन। When did, कहिले, राम, यो verb 2 भएको भएर did, WHO do does did, verb 1 भए do, verb 2 भए verb 5 भए does, यो दोस्रो फर्मुला लाउनु पर्यो। When did Ram arrive? When did Ram arrive yesterday? हिजो राम कति बजे आइपुग्यो? When did Ram arrive yesterday? When did Ram arrive yesterday? राम हिजो कति बेला आइपुग्यो त? When did Ram arrive yesterday? राम हिजो कति बेला आइपुग्यो? When did Ram arrive yesterday? राम हिजो कति बेला आइपुग्यो? Deepak lives in Ramechhap. Where does Deepak live? Ram arrived at 10 AM yesterday. When did Ram arrive yesterday? When did Ram arrive yesterday? यसरी हामीले हेर्न पर्ने हुन्छ क्वेशन्स बनाउँदा। तपाईहरुलाई मैले 5 वटा प्रश्नहरु दिए। Deepa enjoys singing song. ल तपाईहरु त्यहाँनेरि एकछिन कसैले पनि नलेख्ने। Deepa enjoys singing songs. Ram saw a tiger. Ram saw a tiger in jungle. In a jungle. Muna went Pokhara. English movies are Deepak's all-time choice. Columbia is located at Baneshwar. Deepak is a social and polite person. ल यसको प्रश्न बनाऊ। Make WH questions. Make WH questions. यसको WH questions हरु बनाऊ। Make WH questions है।
पहिला तपाईहरुले हेर्नुपर्छ व्यक्तिको नाम क्यापिटल गर्नुपर्छ है दीपा इन्जोय सिंगिङ सङ व्हाट डज दीपा इन्जोय दीपाले के इन्जोय गर्छ दीपा इन्जोय सिंगिङ सङ्ग्स व्हाट डज दीपा इन्जोय यसको पहिलो एन्सर हुन्छ हाम्रो व्हाट डज दीपा इन्जोय यहाँ डज ल्याइसकेपछि यताबाट भगवान मात्रै हुन्छ नि व्हाट डज दीपा इन्जोय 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 Ram saw a tiger in a jungle. Ram saw a tiger in a jungle. What did Ram see in jungle? यसको दुईटा तीनटा आन्सर भन्छ रामले कहाँ बाघ देख्यो यदि यसलाई प्रश्न बनाउने हो भने what did अब लगातारी राम अब यो did आइसकेपछि यो भगवान हुन्छ what did Ram see in a jungle रामले जंगलमा के देख्यो What did Ram see in jungle? What did Ram see in a jungle? Where did Ram see a tiger? यदि तपाईले यसलाई यो इन अ जंगललाई हटाउनु भयो भने Where did Ram see? यसलाई हेर्नुस् त Where did Ram see a tiger? रामले एउटा बाघ कहाँ देख्यो Where did Ram see a tiger? Where did Ram see a tiger? रामले बाघ कहाँ देख्यो मुना went पोखरा Where did Muna go? त्यो तपाईले यहाँ Where did Muna go? Where did M-U-N-A Muna go? Where did Muna go? Where did M-U-N-A Muna go? Where did Muna go? Muna कहिले गइन्? Where did M-U-N-A Muna go? English movies are Deepak's all-time choice. What are गर्दै हुन्छ यहाँ? What are? यसलाई WHAT what गर्दिनुस् त? What is Deepak's all-time choice? What are? यहाँ what are गर्दिनुस् यो प्रश्न सकिहाल्यो what are ल हेर्नुस् त what are Deepak's all time choice Deepak को all time choice के हो what are Deepak's all time choice Colombia is located at Baneshwar where is Colombia where is Colombia where is Colombia यसलाई हामीले Where is Colombia located गरे पनि हुन्छ Where is Colombia मात्र गरे पनि हुन्छ Where is Colombia Colombia कहाँ छ Where is Colombia Where is Colombia गरे नि भो Where is Colombia located What type of person is Deepak What type of person is Deepak What type of person is Deepak? Deepak कस्तो खालको व्यक्ति हो? What type of person is Deepak? What type of person is Deepak? Where is Colombia? Where is Colombia? What type of person is Deepak? Deepak कस्तो खालको मानिस हो? What type of person is? What type of person is Deepak? Where is Colombia? अब यसलाई तपाईले where is Colombia located भन्दा पनि हुन्छ है यसलाई त्यो प्याटर्नले पनि मिल्छ ठीक छ अब कुरा गरौं अब एक्स्ट्रा ग्रामरमा असै भाइहरुको लागि एक्स्ट्रा ग्रामर हेर्नुस् त असैहरुको लागि अब हुन त यो सबैलाई आउँछ एक्स्ट्रा ग्रामर इंग्लिश कमजोर हुनेहरु जति पटक पनि पढ्न तयार हुने जति पटक पनि पढिरहने यहाँबाट मैले तपाईहरुलाई एउटा ग्रामरको प्र्याक्टिस बनाउँदै छु केही क्वेशन्सहरु त्यसलाई अभ्यास गर्ने घर बसेर अनि केही समयपछि फेरि सबैलाई इमेल आउँछ एन्सर सहित जस्तो हेर्नुस् त
He used to drink lemon tea. Number one. Number B, he is used to. He is used to drink lemon tea. He is used to drink lemon tea. Have you tried play football? Have you tried play football? Number D, he used to drink lemon tea. He is used to drink lemon tea. Have you tried? Why don't you try? Help the poor. Would you mind would you mind sing romantic songs? Why don't you write an essay every day? ल यो 6 टा प्रश्न सार्नुस् र ट्राई गर्नुस् यो टेन्स को एक्स्ट्रा क्वेशन हो कहिलेकाहीँ आउन सक्छ टेन्स को एक्स्ट्रा क्वेशन हो यो लेखौं त
हेरौँ त ल ओइ कतिवटा सक्यो अब मैले नियम लेखाउँदै जान्छु अनि हेर्ने युज टु भन्दा पछाडी यो ड्रिङ्कै हुन्छ ठीक छ युज टु भन्दा पछाडी यो ही युज टु ड्रिङ्क यो जस्ताको जस्तै हुन्छ ब्राकेट ओपन गर्ने यहाँ इज आएको छ इज आएको छ यसलाई ड्रिङ्किङ गर्ने DRINKING ड्रिङ्किङ Have you tried भन्दा पछाडी प्लेइङ खोइ गफ नरौ न को कहाँको भनेर सोध्नु पर्दैन अहिले मैले लेखेको एन्सर नलेख्ने चाहिँ कतिजना हो प्लेइङ PLAYING प्लेइङ मलाई तपाईहरु त्यो विद्यार्थीहरुले एउटा क्वेशन सोधेर दुःख दिनुहुन्छ के असैको पुराना क्वेशन एउटा सोध्नुहुन्छ Why don't you try helping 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 Would you mind singing Would you mind पछाडी पनि singing Why don't you write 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 कति जनाको मिल्यो हेरौं त कति नम्बर आयो लेखौं कति नम्बर आयो He used to drink or drink He is used to drinking यसमा PLAYING playing यसमा why don't you try helping the poor एन्सर लेख्दाखेरि पुरै ब्राकेटमा लेख्ने यो शब्द लेखेर हुँदैन 5 मा 5 मिल्ने पनि अब मैले नियम लेखाउँछु नियम हेरौं अब यसको रुल्सहरु लेखौं रुल्स subject used to plus verb 1 गर्ने यदि used to अगाडि is am are छैन भने used to पछि verb 1 राख्ने used to पछि verb 1 राख्ने subject used to verb 1 गर्ने यदि used to अगाडि is am are छैन भने used to पछाडी जहिले पनि के हुन्छ त जस्तो I used to dance म नाच्ने गर्दथे I used to dance she used to sing songs यहाँ used to भन्दा पछाडी dance used to भन्दा पछाडी sing songs I used to dance she used to sing songs I used to dance she used to sing songs उनीले के गर्ने गर्थिन् नाच्ने गर्दथिन् she used to sing songs subject used to verb 1 यदि used to अगाडि is am are छैन भने used to पछि verb 1 राख्ने यदि used to अगाडि is am are छैन भने used to पछि verb 1 राख्ने subject used to verb 1 यदि used to अगाडि is am are छैन भने used to पछि नम्बर 2 को नियम दोस्रो नियम चाहिँ यस्तो हुन्छ कि subject is am are आयो र used to आयो भने subject is am are आयो र used to आयो भने यतापटि verb 4 राख्नु पर्दछ यदि त्यो used to अगाडि is am are आएमा used to पछाडी verb 4 राख्ने यो एक्जाममा असैहरुलाई सहायकहरुलाई सोधेकै प्रश्न हो त्यही भएर मैले सिकाइरहेको छु हामीले ग्रामरमा 8 नम्बर जसरी पनि ल्याउनु पर्छ ग्रामरमा 8 नम्बर ल्याएपछि ट्रान्सलेसनमा 2 प्यासेजमा 2 12 एस्सेमा 1.5 अर्को एस्से 1.5 गर्दा पनि हामी ढुक्कले 15 लिएर आउँछौं तर इंग्लिशमा पास भएपछि नेपालीमा नि 16 ल्याउने होइन नि फेरि अंग्रेजीमा 16 ल्याउने विद्यार्थीले नेपालीमा 40 ल्याएर जागिर खाने बुझ्नुभयो इंग्लिशले कहिले पनि डुबाउँदैन इंग्लिशमा 16 मात्रै लिएर असैहरु ठीक छ तर इंग्लिशमा 16 ल्याएपछि नेपालीमा 40 ल्याएर चाहिँ देखाउनु पर्छ फेरि
नेपालीमा नि 16 ल्याउनुहुन्छ भने अहिले पढ्न छोडिहाल्नुहोस्, अहिले घर सुतेर बस्नुहोस्, यो समय बर्बादी नगरौँ है त। He is used to play football। अब यसको एन्सर के हो त भन्दाखेरि यहाँनेरि हेर्ने, यहाँ त used to भन्दा अगाडि is आएको छ, used to भन्दा अगाडि is आइसकेपछि के हुन्छ? He is used to, he is used to playing football, he is used to playing football, he is used to, he is used to playing football, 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 he is used to playing football। अब नम्बर 3 मा जाउँ। Have you tried भन्दा पछाडी verb फो गर्ने। नम्बर रुल नम्बर 3। Tried पछि verb फो गर्ने। Have you tried scoring goals? के तपाईले गोल गर्ने ट्राई गर्नुभयो? verb फो, verb फो। Would you mind भन्दा पछाडी पनि के हुन्छ? Would you mind पछि verb फो गर्ने। Would you mind opening the door? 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 त्यसैले have you tried scoring goals? Have you tried scoring goals? Would you mind opening the door? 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 Have you tried scoring goals? Have you tried scoring goals? He is used to playing football. He is used to, यो used to आउने बेलामा के हुन्छ त यहाँनेरि? Playing football. He is used to playing football. Why don't you try पछाडी? ल ठीक छ है। कुनको डन्ट पछि भनेको तपाईलाई यो एउटा नियम यस्तो हो नि त, सब्जेक्ट अस्ति हामीले पढ्यौं र पढेका हैनौ, सब्जेक्ट डन्ट, डिड नट र डजन्ट पछाडी भगवान मात्र गर्ने। यो अस्ति एग्रीमेन्ट पढ्दाखेरि गरिसके हैन साथीहरु? यो राम डजन्ट
ठीक छ सबैमा फब 1 यो कुरो ध्यान दिऊ। अब कुरा गरौँ हामी फेरि राइटिङ तर्फ लागौं। अब हामीलाई अपराध रिपोर्ट क्राइम रिपोर्ट नेपाल प्रहरीका असैहरूलाई चाहिँ लेटर आउँदैन। असैलाई एउटा पनि लेटर आउँदैन। असैलाई आउने भनेको इंग्लिशबाट नेपाली ट्रान्सलेसन, नेपालीबाट इंग्लिश पनि होइन, इंग्लिशबाट नेपाली ट्रान्सलेसन। म एउटा होमवर्क दिन्छु भोलिको लागि, आजको लागि, अनि त्यसपछि रिपोर्टको कुरा गरौँ। एकछिन होमवर्क लेखौँ। Many Nepali children are suffering from malnutrition. Many Nepali children are suffering from malnutrition. Malnutrition creates problem in physical and mental growth and development. Of young children in Nepal. Poor people, the poor in Nepal, the poor cannot easily take varieties of foods. Foods help to keep us
healthy and strong. Foods provide energy to body. Foods provide energy to body and run our body system. ल यो ट्रान्सलेसन भोलिको लागि होमवर्क हो। यो लेखौं यसलाई नेपाली ट्रान्सलेसन। ट्रान्सलेट इन्टु नेपाली। ट्रान्सलेट इन्टु नेपाली है 5 मार्क्स। Many Nepali children are suffering from malnutrition. Malnutrition creates physical and mental growth and development of young children. In Nepal, the poor cannot easily take varieties of foods. Foods help to keep us healthy and strong. Foods provide energy. Energy को spelling है तो ENERGY. ENERGY. Foods provide energy to body and run our body system. And runs our body system. भोलि मैले तपाईहरुलाई क्राइम रिपोर्ट पढाउँछु। असै सापहरुको तपाईहरुको 5 नम्बरको क्राइम रिपोर्ट छ। भोलि मैले 2 वटा क्राइम रिपोर्ट बोर्डमा लेखाउँछु र एक्जाममा आउने 7 वटा क्राइम रिपोर्ट तपाईहरुलाई कण्ठ गर्न लगाउँछु। आज हामीले यस्तै टुटे फुटेका ग्रामरहरु पढ्यौं। केही समस्या छैन। तपाईहरु जति दिन लगाएर पढे पनि हुन्छ। इंग्लिश कमजोर छ त्यही भएर इंग्लिशलाई हामी एकदमै बढी समय दिन चाहन्छौं। असैलाई नेपाली टु इंग्लिश, इंग्लिश टु नेपाली। आजकल तपाईहरुलाई नेपाली टु इंग्लिश गाह्रो भएर इंग्लिश टु नेपाली आइरहेको छ। अघिल्लो पटक पनि यस्तै गरी इंग्लिशबाट नेपालीमा आएको हो है त। ल आजलाई यति नै गर्यौं। थ्यांक यू। मेसेन्जर आईडी प्रदीप प्यानसियामा फोटो खिचेर पठाउने क्लियरली। यसलाई अहिले ट्रान्सलेट गरेर PRADEP प्रदीप प्यानसिया यसमा फोटो खिचेर पठाउने। फोटो स्पष्ट खिचेर उल्टो फोटो उत्तानो फोटो होइन नि फेरि है त। ल साथीहरु प्रदीप प्यानसियामा फोटो खिचेर पठाउने। थ्यांक यू। मस्तले पढ्ने। क्लास छुट्यो भन्ने चिन्ता नलिने। म छन्जेलसम्म चिन्ता नगर्ने। कोलम्बियामा 12 महिना क्लास हुन्छ। पढाको पढाइ गर्छौं हामी। जतिचोटी पढे पनि हुन्छ। ल थ्यांक यू।